आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र कृषि क्षेत्रमा भएका गतिविधि, प्रगति र यस क्षेत्रमा रहेका विभिन्न समस्याहरू उठाउँदै आइरहेका छौँ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा भने हामी पछिल्लो समय नेपालमा किवी खेतीको अवस्था, किवी खेती प्रविधिको बारेमा यहाँहरूमाझ चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समय किवीमा नेपाली किसानहरू उल्लेख्य मात्रामा आकर्षित भइरहेका छन्, तर पनि सोचे अनुरूप किवीमा भने उनीहरूले फाइदा लिन सकिरहेका छैनन्। यो अवस्था किन आएको छ, आज हामी यो विषयलाई पनि उजागरण गर्न गइरहेका छौँ। र यसको लागि हामीसँग अतिथिको रूपमा आज स्टुडियोमा उपस्थित हुनुभएको छ दोलखाको जिरी नगरपालिका 2 मालिकामा किवी खेती विस्तार गर्दै आउनुभएका एक सफल र कुशल कृषि उद्यमी पासाङ तेन्जी शेर्पा। उहाँ आफैमा पनि सफल र कुशल कृषि उद्यमी किवी व्यवसायी हुनुहुन्छ, साथै किसान पनि हुनुहुन्छ। राज्यको निकायबाट विभिन्न सम्मान पनि उहाँले ग्रहण गर्नुभएको छ। उनै सफल किसानलाई आज हामी यहाँहरू माझ प्रस्तुत गर्न गइरहेका छौँ। ढिला नगरिकन दर्शकबिन आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पासाङ सर, कार्यक्रममा स्वागत छ। नमस्कार, सबैले धन्यवाद। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? म अहिले चाहिँ किवीको गोडमेल गर्न, हजुर, अनि मलखाद अनि साथसाथै त्यसमा सिँचाइ, त्यही कामको पछाडि अहिले त्यसकै दौडमा लागिरहनु भएको छ। तपाईँ अहिले एकदम सफल रूपमा किवी व्यवसायमा होइन होमिनु भएको छ। सम्भवतः यो सफलता तपाईँलाई किवीले नै प्रदान गरेको हो भन्न सकिन्छ, होइन? भन्दा फरक नपर्ला। तपाईँले कसरी हेर्नु भएको छ किवीलाई? तपाईँको परिभाषा के हो किवीलाई? तपाईँको नजर के छ यसमा? किवी त एकदमै एउटा विदेशबाट सिर्जना भएर आएको नाम। यो चाहिँ हाम्रो नेपाली नाम नै रहेछ नै। हजुर। अब भोलिको दिनमा हामी सबैले, सम्पूर्ण नेपालीले, सम्पूर्ण किवी किसानले त्यसलाई पनि अलिकति अगाडि ल्याउनुपर्छ भन्ने मेरो एउटा मान्यता पनि हो। किवीले चाहिँ हामीलाई जे होस् राम्रो मात्रामा गर्न सक्यो भने मेरो अर्थतन्त्र नभएर देशको अर्थतन्त्रलाई पनि टेवा पुग्छ भन्ने चाहिँ मेरो एउटा दृढता विश्वास छ। हो। तर त्यो भित्रको कमी कमजोरीलाई चाहिँ हामीले प्रष्ट रूपले त्यसलाई चाहिँ समाधान गर्नुपर्छ, लागि पर्नुपर्छ र त्यसलाई चाहिँ त्यस्तो समस्याहरूलाई चाहिँ हामीले लुकाएर राख्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो पनि सम्पूर्ण किवी किसान तथा सम्पूर्ण जसले किवीलाई माया गर्छ उहाँहरूको लागि अग्राह्रै गर्न चाहन्छु। जस्तो तपाईँ विगत लामो समयदेखि यो व्यवसायमा होमिनु भएको छ, होइन? सुरुमा गर्दाखेरि किवीको कस्तो थियो अवस्था र आजको दिनलाई तपाईँले तुलना गर्नुभयो भने कस्तो पाउनु भएको छ? भिन्नता त यसमा धेरै छ। हजुर। फरकहरू धेरै भइरहेको छ। विगतको दिनहरूमा चाहिँ किवी के हो भन्ने कुरामा आम नेपालीलाई एकदमै जिरो लेभलै भनौँ त्यति थाहा थिएन। तर त्यसदेखि आजको दिनसम्ममा किवी के हो भन्ने कुरा धेरै नेपालीहरूले बुझिसकेको छौँ। र यसबाट यो किवी सेवन गर्दाखेरि हामीले के पाउँछ, शरीरको लागि कस्तो खालको चाहिँ यसले हामीलाई पौष्टिक तत्त्वहरू दिन्छ भन्ने कुरा पनि बुझिसकेकै छौँ। यस्तो कुराहरू त अझ म किसानसँग भन्दा पनि जुन स्वास्थ्यकर्मीहरूसँग, विद्वानहरूसँग धेरै कुराहरू बुझ्न सके प्राष्टाइन छ होला। तर किवीमा त्यस्तो खालको नराम्रो भन्ने छँदै छैन। किवीलाई बजार व्यवस्थापन गर्नको लागि तपाईँ आफै पनि अग्रसर भएर लाग्नु भएको छ, होइन? सम्भवतः उपभोक्तालाई किवीको गुणको बारेमा यहाँले पनि अझै व्याख्या गरिदिनु भयो भने सरल पनि हुन्थ्यो, सहज पनि हुन्थ्यो। खै यो कुरामा म आउँछु। सुरुमा चाहिँ जसरी किवीलाई हामीले हेऱ्यौँ, नेपालीको नजरमा किवीलाई चाहिँ ठेकी फल भनेर पनि हामीले चिन्ने गर्छौँ, होइन? जसरी किवी विस्तार हुनुपर्ने थियो, किवी खेती प्रवर्धन हुनुपर्ने थियो, त्यो हुन सकेको अवस्था चाहिँ छैन, होइन? यो किन यो समस्या आएको छ? तपाईँले के भोग्नु भएको छ यसमा? जहाँसम्म मलाई लाग्छ मेरो बुझाइमा चाहिँ त्यसलाई किन विकास हुन सकिएन त त्यो विगत सालदेखि अहिलेसम्म। जस्तै
नेपाली शब्दबाट हामी ठेकीफल भन्ने गर्छौँ। हो। अझै पनि हाम्रो नेपालको अधिकांश हरेली जङ्गलमा त्यो पाउने गरेको छ र हामीले सहजै रूपमा त्यसले पाउन पनि सकिन्छ। र त्यसबाट यो ठेकीफल भन्ने शब्दहरू किन आम नेपालीले बोल्न सकेनौँ भन्ने कुरामा चाहिँ हामीसँग प्रविधिक ज्ञानको कमी कमजोर होला, प्रचार प्रसार शैलीमा अलिकति कमी कमजोर भएको होला र राज्यको निकायबाट कुनै पनि स्रोतको साधनबाट यो बाहिरिन नसकेको होला भन्ने चाहिँ मलाई लागिरहेको छ। जस्तै अहिले त अब किबी के हो भन्ने कुराको सान्दर्भिक पाटो हेर्दाखेरि त्यही ठेकीफलमै जोडिन आउँछ। र जस्तै मेरो नाम पिटिएस शेर्पा। पिटिएस शेर्पाको बुवा बाजे कहाँबाट जन्म थथलो सोद्धाखेरि त मेरो पुस्तकको त नाम अगाडि लिइन्छ नि त। त्यस्तै गरी किबी त अब आज नेपालमा किबीको जन्म भयो, किबी खाँदै गरेको छ। किबीको विषयमा आम नेपालीले पनि केही नभए पनि 25% त जानिसकेको छ, बुझिसकेको छ। तर अब अन्तिममा हामी किबी के हो त, किबी कहाँबाट आयो, कसरी हो, किबीको उसको पुस्तक के हो त, किबी कसरी आयो भन्ने कुरामा सोध्दै खोज्दै बुझ्दै जाँदाखेरि हामी ठेकीफलमै पुग्छौँ। हो, त्यहीँ गएर ठोकिन्छौँ। भनेपछि किबीको मूल थालो त मूल नाम त ठेकीफल रहेछ र त्यो कहाँ रहेछ भने हाम्रै भूमिमा रहेछ, हाम्रै देशमा रहेछ। तर हामी किन बुलन्द रूपमा हामी किन निन्दाएछौँ त भन्ने सवाल मेरो पनि आफ्नो सवालै हो कि किनभने म त पुस्तक अगाडि त जन्मेको होइन नि त, म त हिजो जन्मेको हो। हिजो जन्मेर अहिले मैले त्यो प्रश्न आफैमा आउँछ भने विगतको वर्षहरूमा त हामी नेपालीहरू त धेरै थियौँ नि त। अनि त्यतिखेर पनि त किबी त रहेछ, किबी नभएर ठेकीफल रहेछ। ठेकीफल खाँदै गरेको पनि अहिले ज्वलन्त उदाहरणहरू छ। जस्तै तपाईँ हाम्रो बाबुबाजेहरू उहाँहरूले यो जङ्गलमा भाइ यहाँ पनि त त्यस्तै फल फल्थ्यो, हामीले खान्थे, तर कतिले व्यवस्था गर्थ्यो भन्ने कुरा। जस्तै हाम्रो समाजमा कन्दमूल खाने त आदत त त्यति छैन नि त, छ त छैन नि, त्यो पनि त्यसैको वर्गमा पर्ने हो। अनि आजको आधुनिक नेपालै भनौँ न, हजुर, विकसित नेपाल भनौँ न, विगतको दिन र अहिलेको नेपाल त अलिकति फरक छ नि त। हजुर, जब विकसित नेपाल भइसकेपछि आधुनिक नेपाल हुँदै गर्दाखेरि अनि मानिसहरूले कन्दफुल जस्तै फलफुलहरू, फ्रुटहरू खोजेर खान थाल्यो। त्यसपछि कुन फ्रुटमा चाहिँ के छ त, कुन फ्रुटमा राम्रो छ, कुन चाहिँ राम्रो छैन, कुन खानाले, कुन वस्तुले, कुन फलफुलले चाहिँ शरीरलाई राम्रो गर्छ भन्ने कुराको पछि लाग्दा नै अहिले हामी किबीको पछि लागेको जस्तो मलाई लाग्छ है। जस्तो किबी परापूर्व कालदेखि नै नेपालमा पाइन्थ्यो ठेकीफलको रूपमा। हामीले हाम्रो इतिहास हेर्दाखेरि इतिहासका पानाहरू पल्टायौँ भने पनि नेपालको यो उर्वर भूमिमा किबी थियो, ठेकीफलको रूपमा होस् होइन। तर हामीले पछिल्लो समय आयात गऱ्यौँ, तर हाम्रै नेपालमा भएको त्यो जातलाई चाहिँ हामीले प्रवर्धन गर्न सकेनौँ। त्यो चाहिँ एउटा विडम्बनाको रूपमा चाहिँ अगाडि सरेको छ, देखिएको छ भन्ने यहाँको धारणा रह्यो होइन। मैले कार्यक्रमको सुरुमा पनि भने अहिले पछिल्लो समय नेपालका विभिन्न भूभागका किसानहरू, व्यवसायीहरू चाहिँ किबीमा चाहिँ आकर्षित भएका छन् होइन। यही आकर्षण देखेर चाहिँ उनीहरू लागि पनि परेका छन्। तर पनि जुन रूपमा उनीहरू यो व्यवसायमा लाग्छन्, किबी खेतीमा लागेका छन्, त्यो रूपमा सफलता भने हात पर्न सकेको अवस्था छैन। निराशापन छाउँछ बिस्तारै होइन। यो किन देखिन्छ? तपाईँ आफै पनि सफल किसान हुनुहुन्छ, उहाँहरूलाई यहाँको एउटा सुझाव पनि हुनसक्छ, किन यो समस्या देखिरहेको छ? पहिलो कुरो म के भन्न चाहन्छु भने हामी आफैमा एउटा विश्वास हुनुपर्छ भन्ने कुरालाई चाहिँ म भन्न चाहन्छु। हजुर, कन्फिडेन्ट भन्नुहुन्छ नि त। अहिलेको जुन पश्चिमी भाषाहरू पढ्नेहरूले चाहिँ, इङ्ग्लिस पढ्ने बोल्नेहरूले चाहिँ कन्फिडेन्ट हुनुपर्छ, आर यु आर कन्फिडेन्ट भन्छ नि। जस्तै तपाईँ हामीमा पहिले विश्वास छ कि छैन पहिलो कुरो। जस्तो म अहिले तपाईँसँग बोल्दैछु, जुन बोलेको शब्दमा तपाईँ हामी बिचमै यो जुन हामीमा भइरहेको यो कुराकानी कन्भर्सेसन नै विश्वास त छ कि छैन भन्ने कुरा। र दोस्रो कुरो किन हिजोसम्म यहाँ आउन सकेन भन्ने कुरामा हामी आम नेपालीले अगाडि मात्र हेर्न थाल्यो, आकाशमा हेर्न थाल्यो, हामीले पछि हेर्ने काम गरेनौँ। जस्तै म अगाडि हिँड्दै गएपछि पछाडिबाट पनि केही छ भन्ने कुरा त हामीले सोच्नु पर्थ्यो, ध्यान दिनु पर्थ्यो, तर त्यो दिएन। जस्तै किबी त विगतको 18-19 शताब्दीमा पनि त त्यो लेखेको थियो नि त। किबी भन्ने शब्दले चाहिँ पहिले ठेकीफल भनेर नै लेखेको थियो। हजुर, त्यसलाई किन परिचालन गरेन? त्यतिखेर पनि त हाम्रो मुलुकमा बुद्धिजीवी त थियो नि, विस्तार किन भएन? कृषिको शाखा त थियो नि, सबै कृषिको उपजबाट झेरै आएकै हामी नेपाली हो। हामी नेपाली मात्र नभएर विश्वको अधिकांश, विश्वभरिको विश्वको मानिसहरू सबै कृषिको उपजबाट नै ऊ गरेको हो।
अनि त्यो तथ्याङ्कहरूलाई चाहिँ हामीसँग एउटा एकदमै बलियो प्रमाण ठेकीफल छ र स्थानीय भाषा हामी शेर्पाहरूले बोल्दाखेरि त्यसको नाम फ्यामेल्दो पनि छ है। अब त्यो फ्यामेल्दो र पमल्दो भन्नेमा चाहिँ त्यो बोल्दाखेरि शब्द अप्रभंश भएर लेख्नेले फ्यामेल्दो लेख्यो, तर त्यो अहिले स्थानीयहरूसँग सोध्नु गयो भने तपाईँले पमेल्दो भनेर भन्नुहुन्छ। भनेपछि त हामीसँग रहेछ नि त प्रमाण त। जस्तै चाइनिजहरूको आफ्नै छुट्टै नाम छ, त्यसले चाहिँ चाइनिज गुजबेरी भनेर। अझै मकाउ स्टेटहरूको आफ्नै छुट्टै रहेछ भनेपछि त हामीले त्यसलाई परिचालन किन गरेनौँ भन्ने कुरामा हामीसँग पनि कमी कमजोर त रहेछ नि त। यो व्यक्तिगत तवरको कमी कमजोरी भयो, व्यक्तिगत यो राष्ट्रको पनि हो। जस्तो मेरो आशय के थियो भन्दाखेरि किवीमा लागिसकेपछि चाहिँ सम्भवतः बजारको व्यवस्थापन होस् या नेपालको स्वादको व्यवस्थापन होस्, यी यावत कुराले गर्दाखेरि चाहिँ किसानमा निराशापन छाएको छ कि? एकदम हो। किनभने एक प्रकारको किसान हामी सबैमा विश्वास थिएन, कन्फिडेन्ट नै छैन नि त। किनभने यो किवी हो कि होइन भन्ने कुरामा यो ठेकीफल नै हो कि होइन भन्ने पनि अहिलेसम्म पनि त हाम्रो कृषि प्रधान मुलुक भने हामी नेपालीले गर्वका साथ बोल्छौँ भने पनि यही मुलुकमा अहिले त्यो कुराले प्रमाणीकरण गरेर ल्याउन सकेको तथ्याङ्क अहिलेसम्म पनि भएको छैन। एउटा इतिहास छ, एउटा इतिहासमा लेखेको छ यो ठेकीफल भनेर हो, यति सालमा यति तिथि मितिमा भन्ने कुरा छ। तर अझै पनि राष्ट्रमा यति धेरै ठुलो कृषि मन्त्रालय छ, कृषि शाखा छ, कृषि विषयमा बुद्धिजीवीहरू छ हुनुहुन्छ र तर सम्पूर्ण 3-4 करोड नेपालीलाई यो किवी होइन कि यो नेपालको ठेकीफल हो भनेर अहिलेसम्म विश्वासको रूपमा विश्वस्तको रूपमा अहिले देखाउन सकेको छैन नि त, हो किन? यदि यो देखाउनु पर्छ भन्ने मेरो एउटा ऊ हो। नभए किन हिजोको इतिहाससँग हामी किन पछ्यायौँ त? त्यतिखेर थियो नि त, नेथरल्यान्ड वैज्ञानिकले लेखेको थियो नि त, यो चाहिँ ठेकीफल नेपालमा पाइन्छ भनेर तथ्याङ्क छ नि त, गिनिज बुकमा लेखेको छ नि त। त्यो प्रष्टाएर आजको जति पनि नेपालीहरूलाई जो कृषि कर्म गर्नेहरूलाई प्रस्ताउनु पर्छ भन्ने मेरो एउटा आग्रह। ओके, जस्तो हामीले समस्याकै कुराहरू गरिरहेछौँ, कार्यक्रमको सुरुदेखि नै मुद्दामै हामीले चर्चा गरिरहेछौँ। किवीमै रहेको अर्को एउटा समस्या चाहिँ के छ भन्दा नेपाली किवीको स्वादमा चाहिँ अमिलोपन छ होइन। यो स्वादमा विवाद पनि सधैँ रहिरहन्छ। तपाईँ सफल किसान हुनुहुन्छ, कस्तो हो नेपाली किवीको वास्तविक स्वाद के हो त्यो प्रस्ताइदिनुहोस् न। नेपाली किवीको स्वाद चाहिँ एकदम राम्रो छ, मैले त्यसलाई अमिलो छैन भनेर भन्छु है। तर विवाद चाहिँ यसमा सधैँ पनि रहिरहन्छ। कसैले कोही मानिसले कालो भन्छ, जो उसँग नजिक छ उसको हेराइको दृश्य राम्रो छ उसले राम्रो भन्छ, एउटा सामान्य रूपले, यो सामान्य रूपले। हजुर, तर भोलिको दिनमा पनि विश्वको किवीहरूसँग नेपाली किवीको स्वादलाई धाँच्नु पर्यो भने नेपालीको किवीको स्वाद एक स्टेप अगाडि नै आउँछ भन्ने चाहिँ मलाई विश्वास छ। किनभने त्यो मेरो आफ्नो भोगाइ हो, त्यो मेरो एउटा अनुभव हो। किनभने म आफै उत्पादक भएर उत्पादन गरेर मैले खाएको छु, खुवाएको छु र भोलिको दिनमा पनि आम नेपालीले खुवाउने मेरो एउटा लक्ष्य हो। पुग्नु नसक्ला त्यो छुट्टै कुरा हो, तर द्याट इज माई ड्रिम, द्याट इज माई एम्बिसन। त्यो त मेरो हो नि त। ओके, यो समस्या चाहिँ किन आउँछ? विवादमा चाहिँ किन तानिन्छ? किन अमिलोपनमा चाहिँ किन हामीले किवीलाई चाहिँ मुस्ने गर्छौँ? के कमी कमजोर छ यसमा? पहिलो कुरो त हामी के भन्छौँ भने हामी नेपालीहरू अलिकति बिजी छैन, काम छैन क्या। अनि व्यस्त नभए पछाडि त्यो अर्काको एक आपसमा आलोचना गर्ने काम मात्र गर्छौँ हामीले। तर यही अमिलो छ, यो चाहिँ गुलियो छ भने प्रमाण त छैन फेरि उसँग, छ त छैन नि। अनेक मानिसको जिब्रोको स्वाद अनेकै हुन्छ नि, त्यसलाई एउटा प्रमाणित रूपले, लिखित रूपले त्यसलाई प्रस्ताउनु पर्यो अनि मात्र हो रहेछ भन्ने कुरा है। अब मैले नि त म आफै नेपाली कृषक भएको नाताले, किवी किसान भएको नाताले मेरै किवी मिठो छ त म भन्छु। तर तपाईँ हामी बाहेकको अरू तेस्रो व्यक्तिले त्यो किवी खाएर हेर्नु पर्यो, त्यो किवीमा वास्तविकता रूपले त्यसमा अमिलो छ कि छैन, त्यसको खास कुरो के हो त भनेर औलाउनु पर्छ। अनि मात्र हामी त्यो कुरालाई बुझ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। जस्तै उदाहरणको लागि अहिलेको बजारमा सस्ती छिमेकी राष्ट्रबाट आएको किवी छ, ठुलो छ हो, हामी ठुलो बनाउन सक्छौँ। तर एक प्रकारले म आफैले ठुलो बनाउन किन नसकेको भने हामी विषादी रहितमा काम गरिरहेको छौँ है। अब विषादी नै हाल्ने हो, अलिकति बढी नै मलजल गरेर गर्ने हो भने ठुलो पक्कै हुन्छ। साइजको हिसाबले ठुलो भयो, तर गुणस्तरको हिसाबले तल खस्छौँ, हामी स्वादबाट तल गिर्छौँ
त्यसको साइज चाहिँ माथि आउँछ। तर मेरो मान्यता त्यो होइन कि हामी सानै खानुपर्छ, हामीमा जुन गुण छ ओरिजिनल त्यो वास्तविक के हो त्यसैमा रहनुपर्छ भन्ने कुरो चाहिँ मेरो पनि एउटा मान्यता हो। नेपाली किवीको गुणस्तरमा शङ्खाको जुन दायरा हामीले सृजना गर्यौँ होइन, यो बाहिरबाट पनि त्यो हल्ला त आइ नै रहेको छ। विभिन्न ठाउँका विभिन्न जिल्लामा चाहिँ उत्पादित किवी चाहिँ अमिलोपन बढी भएको कारणले गर्दाखेरि चाहिँ भारतबाट आयातित किवीलाई चाहिँ अलिकति अहिले बजारले प्राथमिकताका साथ चाहिँ उपभोक्ताले खाने गरेका छन् होइन। यो विडम्बना पनि हो हाम्रो। अब यहाँनिर मेरो एउटा सवाल तपाईँले, यो हाम्रो बुझाइमा अलिकति मिलेन। जुन भारतबाट, चाइनाबाट, न्युजिल्यान्डबाट आएको किवी ठुलो छ, राम्रो छ र नेपाली किवीको गुणस्तरमा ठिक भएन, त्यहाँको बजारले ठाउँ लियो भन्ने कुरो भन्दै गर्दा बोल्दै गर्दाखेरि वास्तविक त हुँदै गरेको जस्तो चाहिँ हो। तर भन्ने हो भने चाहिँ हामीले हाम्रो उत्पादनलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने मेरो एउटा सोचाइ हो। सोचाइ मात्र नभएर हामी आफ्नो एउटा मौलिकता पनि हो, त्यसमा मूल्य पनि जोडेर नि छ। दोस्रो कुरोमा के छ भन्ने कुरोमा जस्तै यो भौगोलिक अवस्थाले पनि केही फरक त ल्याउँछ नै हो। तर बाहिरबाट आयात भएको किवी चाहिँ राम्रो भन्नु चाहिँ हामीले अलिकति नमिल्ला भन्ने चाहिँ मेरो सोचाइ हो। जुन कुरा हामीले बोल्दाखेरि उता व्यापारीहरूले फेरि हेम्पर पर्ला नि भन्ने चाहिँ मेरो सोचाइ हो। होइन, अर्ग्यानिकको हिसाबले त त्यसमा कुनै शङ्का छैन। नेपाली उत्पादन यति अर्ग्यानिक छ कि, नेपालीको माटो यति अर्ग्यानिक छ कि बाहिरबाट आएको विषादी रहित किवी खाएर त स्वास्थ्यलाई त त्यसले प्रतिकूल असर पार्ने नै भयो, यसमा शङ्का छैन। तर उपभोक्ताको नजरले हेर्दाखेरि चाहिँ नेपाली किवीमा हामीले पैसा खर्च गरेर खाँदाखेरि मूल्यको हिसाबले महँगो भयो होइन। इन्डियन किवी चाहिँ सस्तो छ अथवा अरू तेस्रो मुलुकबाट आयातित किवी चाहिँ सस्तो छ भनेर उहाँले भनिरहनु भएको छ नि। त्यही त एउटा कुरो, जस्तै एउटा उदाहरण छ नि, आफ्नोभन्दा अर्को राम्रो देख्ने परम्परा हाम्रोमा छ पहिलो कुरा। अनि दोस्रो कुरोमा अघि हामीले ठेकी फललाई बुलेर अहिले न्युजिल्यान्डको व्यापारीहरूले राखेको नामलाई किवी भन्दै सबै यसरी हरुङ हुरुङ हुरुङ उफ्रिरहेको छ। जस्तै आफ्नो मुलुकमा फलेको फललाई खान छोडेर अझै पनि विदेशी फललाई चाहिँ हामीले ध्यान दिने हाम्रो एउटा परम्परा रह्यो। जस्तै एउटा कुरो के भन्छु भने हाम्रो भाषा त नेपाली हो नि त, खास भाषा नेपाली हो नि त। तर नेपाल सरकारले चलाएको सामुदायिक विद्यालयमा पढ्न छोडेर हामी एउटा आवश्यक विद्यालयतिर हाम्रो बालबच्चाहरूलाई दौडाउने परम्परा भइरहेको छ। बोर्डिङ स्कुलतिर जसलाई भने बोर्डिङ स्कुल। अनि त्यो बोर्डिङ स्कुलले उत्पादन गरेको जुन यो मेन पावर चाहिँ केमा काम लागेको छ भने इमिग्रेसन पार भएर जाने काम मात्र भइरहेको छ। हेर्नुहोस् है, मेरो बुझाइले यो अधिकांशको कुनै काप्चामा तपाईँहरू जस्तो मिडियाहरूले त्यहाँनिर गएर बुझ्नुभयो भने त्यो कुरो प्रष्टाइन्छ होला मेरो विचारमा। ताकि नेपाल सरकारले चलाएको अफिसहरू सबै चलाउनको लागि त नेपाली भाषा नै चाहियो भनेपछि आवश्यकबाट पास भएर आएकोले त नेपालको सरकारको कार्यालयहरू थाम्न अलिक गाह्रै भइरहेको छ, देखिन पनि। भनेपछि त्यो व्यक्तिहरूले, त्यो विद्यार्थीहरूले त्यत्रो खर्चेर पढिसके पछाडि अब जाने कहाँ त भनेपछि विदेश। सबैको नाम, सबैको मुखमै विदेश, सबैको आँखामै विदेश, सबैको कानमै विदेश, सबैको शरीरमै विदेश। भनेपछि हामीले त के भुल्यो त भनेपछि हाम्रो परम्पराले भुलेन त, भुल्यो नि, हाम्रो भाषाले भुल्यो, हाम्रो अस्तित्वले भुल्यो। त्यस्तै नेपाली किवीको अर्थमा पनि त्यही भइरहेको छ। ठेकी फललाई भुलेर अनि विदेशको किवी ठुलो मिठो। हेर्नुहोस् त, अब कतिपय अहिले व्यापारीहरूले भारतको किवी बेचिरहेको छ। मसँग किवी हिजोसम्म आजसम्म छ, मैले नेपाली रुपियाँ 400 भन्दाखेरि महँगो भयो भने कुरो भयो। भनेपछि के हामीले हाम्रो उत्पादनलाई, हाम्रो राज्यलाई, हाम्रो आस्थालाई, हाम्रो समाजलाई ध्यान दिनु देखियो त? देखिएन नि त। देखिएन। किनभने पढाइले मात्र राम्रो देखियो। हाम्रो परम्परा नै के छ भने पढाइ नै मिठो, पढाइ नै राम्रो, सबै कुरा पारीको चाहिँ राम्रो, आफूभित्रको मौलिकता नै सबै हराउने। नेपालमा जति पनि युवा छन् उनीहरू विदेश आकर्षित भइरहेको अवस्था छ भनेर यहाँले चित्रण गरिरहँदाखेरि तपाईँ आफै पनि विदेश बस्नुभयो होइन। लामो समय विदेशमा सङ्घर्ष गरेर नेपाल फर्किएसँगै कृषिमा हुमिनुभयो। किवी खेतीले आज तपाईँलाई यहाँसम्म पुर्याइदिएको छ होइन। मैले थोरै तपाईँको व्यक्तिगत रूपमा पनि किवीमा किन आकर्षित हुनुभयो यो कुरा जान्न चाहे। अब विदेश जानु नजाऊ भन्नु मैले खोजेको होइन, तर विदेश जानु
म आफैले पनि गल्ती गरेको जस्तो लाग्छ, तर त्यो गल्ती पनि होइन रहेछ। किनभने पाठहरू सिक्दाखेरि बाहिरैबाट सिक्नु पर्दछ। जस्तै नेपालमा इङ्ग्लिस स्कुल आउँदा त पहिले त दरबार हाई स्कुलमा आएको थियो नि त। जङ्गबहादुर राणा चाहिँ अब ब्रिटिसको उसमा भ्रमणमा जाँदाखेरि त्यहाँबाट सबैले इङ्ग्लिस बोल्नु देखेपछि नेपालमा इङ्ग्लिस सिकाउनु पर्नेछ भन्ने जस्तो ल्याएको थियो नि त। त्यस्तै गरेर रोजगार नेपालमा नभएको होइन, धेरै प्रशस्त मात्रामा रोजगार देखियो छ। अनि त्यतिखेर मैले पनि त रोजगारै देखिनँ नेपालमा। बेरोजगारको लहर चाहिँ छ भनेर भन्छौँ, तर हामीले चाहिँ विश्वस्तको रूपले आफ्नो मुलुकमा काम गर्न नचाहेको चाहिँ अहिलेको मेरो बुझाइले बुझियो, ठ्याम्यायो। त्यतिखेर त म पनि बेरोजगार भनेर म विदेशी हुने, तर विदेशमा जानु नपर्ने चाहिँ रहेछ। बरु अहिलेको युवा युवती, अहिलेको जति राष्ट्रले पनि लगानी गर्छ भने तालिम लिनुलाई विदेशमा पठाउनुहोस्। खैर विदेश जानु आफैमा नराम्रो बाटो त होइन। तपाईँ कसरी किबीमा लाग्नुभयो? तर म त अब त्यस्तै होइन, विदेशमा गयो, विदेशमा काम गरियो, धेरै कठिनहरू भोगियो, त्यस पछाडि अब म आफ्नै नेपालमा पनि केही गर्छु भन्ने कुरामा मेरो आत्माले एउटा क्रिएटिभ भयो, रचनात्मक रूप भयो। अन्त के गर्ने भन्ने पाटोमा हजुर लाग्दै गर्दाखेरि अब हिजो मैले सिकेको सिप र मसँग भएको शिक्षाले त कृषि कर्म गर्नु बाहेक अरू देखिएन। अझै पनि 50% नेपाली त त्यही नै छ। जस्तै प्रविधिक ज्ञानहरूमा होला, जस्तै हाम्रो वैज्ञानिक डाक्टर महावीर पुन जस्तो त सबै त नहोला, तर उहाँले पनि खुलेर गर्न सकेको छैन। किनभने आर्थिकको कमी कमजोरले राज्यले त्यति ठुलो सपोर्ट दिएको जस्तो देखिएन। म अस्तिको 2 हप्ता अगाडि मात्र उहाँलाई भेटेर आएँ। उहाँको लय खलै देखेपछि मेरो मनमा पनि एक प्रकारको आँसु आयो। त मैले गर्न केही सकेन। मैले मात्र उहाँलाई 5 किलो किबी लगेर 10 किलो किबी लगेर गएको थिएँ। उहाँले के भन्नु, भाइ मलाई यति 5 किलो भए पुग्छ, 5 किलो भने एउटा भए पुग्छ, अरू मलाई चाहिँदैन, म जस्तो अरू तपाईँको चिनारीले पनि खुवाउनुहोस् भन्ने कुरो भयो। भनेपछि उहाँमा कतिको महानता देखियो नि त। उहाँ चाहिँ बुझ्नुपर्छ कि सबै नेपालीले त्यस्तो बुझ्ने हो भने, देशको राज्यले अहिले त्यसरी बुझ्ने हो भने देशभित्र केही मात्रामा त होला नि त। किनभने लगानी त होला नि त। राष्ट्रिय आविष्कार केन्द्र जस्तो लगानी गर्यो भने त के त्यो खेर होला त? नेपाली युवालाई चाहिँ राज्यले पनि अब यसरी साथ दियो भने नेपाल समृद्धिको बाटोतर्फ आफै नै उन्मुख हुन सक्छ भन्ने कुरा त उहाँले गर्दै हुनुहुन्छ नि त। हो, जस्तै वैज्ञानिक महावीर पुनले गर्दै हुनुहुन्छ नि त। हजुर त्यस्तै गरेर अब त्यतिसम्म त म आफै त नजाउँ। खैर किवीमा अहिले तपाईँको इन्भेस्टमेन्ट कति छ? कतिको विस्तार गर्न सक्षम हुनु भएको छ सुरुको दिनबाट अहिलेसम्म आइपुग्दा? अब लगानी त हेर्नुहोस् है, अब नेपाली रुपियाँ अहिले 1,32-33 लाख रुपियाँ लगाइसक्यो। 1,32-33 लाख रुपियाँ लगाइसक्यो। हजुर। तर आउने त अहिले मैले लगानीले मात्रै ध्यान दिएको छ। आउने पाटो त अब एकदमै माथिभित्रबाट डरेर आउँदैछ, बिस्तारै बिस्तारै। त्यो बिस्तारै आउँदाखेरि पनि अरू नेपालीहरू यो पो अमिलो, त्यो पो सानो, यो पो मसिनो भनेर त्यही त्यो आय स्रोतको बाटो पनि त्यतै बुलाउने काम भइरहेको छ कि हाम्रो समाज चाहिँ त्यस्तो। तपाईँको उत्पादन बजारमा कति मात्रामा जान्छ? यसपालि आइसक्यो उत्पादन लगभग 9-10 टन बजारमा गइसकेको छ। हजुर। अब आशा गरौँ अर्को वर्ष अझै बढी होस् होइन। हुन्छ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ, छोटो समय छ हामीसँग। हजुर। हामीले विशेष त किवी क्षेत्रमा रहेका समस्यालाई चित्रण गर्ने प्रयास पनि आज गरिरहेका छौँ होइन। अब अन्तिममा छोटो समयमा चाहिँ यहाँले अब यो किवी क्षेत्रमा भएका समस्यालाई अब समाधान गर्नको लागि, समाधानको पाटो खोज्नको लागि के गर्नुपर्छ? राज्यको भूमिका कस्तो हुन्छ? तपाईँ जस्तो किसान व्यवसायको भूमिका कस्तो हुन्छ र अन्य सरकारवालाको भूमिका कस्तो हुन्छ? अन्तिममा छोटो रूपमा पहिलो कुरा त म अब तपाईँलाई धेरै अब कसरी भनौँ, बजारको हकमा चाहिँ सम्पूर्ण नेपालीले नेपालको उत्पादनलाई किवीले मात्र नभएर जुनसुकै नेपाली उत्पादनलाई खरिद गरिदिनुपर्छ, विस्तार गरिदिनुपर्छ भन्ने एउटा सोच। दोस्रो कुरामा राष्ट्रले अहिले भनिसकेको छ अब सहुलियत ऋणहरू छ, के छ भनेर धेरै अनलाइन मिडियाहरूले बोलिरहेको छ, तर व्यावहारिकमा उत्रेको छैन। र वित्तीय संस्थाहरूले चाहिँ त्यसमा गहन रूपले बढी जस्तो उसको कोलेस्ट्रल लिएर आएको छ, त्यसलाई चाहिँ मिनिमाइज गराइदिनु भयो भने यो एउटा लगानीमा साहस होला। अनि तेस्रो कुरोमा मेन पावरको चाहिँ एकदमै खड्किँदो रूपमा अभाव छ नेपालमा, किसानको लागि अरू कुनै पनि सेक्टरको लागि। जस्तै अहिले देशभरमा कतिपय प्राविधिक शिक्षालयहरू खुलेको छ र प्राविधिक शिक्षालयभित्र 6 महिने र 18 महिने
तालिम गरेकोहरूले सहजै नेपाल सरकारको जुन लोकसेवामा भिड्न गइरहेको छ। त्यसको अलावा चाहिँ त्यो विद्यालय स्तरबाट नै केही नभए पनि प्राइभेट फार्महरूमा 4 देखि 5 वर्ष सेवा गर्न दिएको भए र प्राइभेट फार्मले पनि उनीहरूको जति पनि पारिश्रमिकहरू त्यो दिनुपर्छ र प्राविधिक शिक्षालयले त्यस्तो खालको नियमावली गरिदिएको भए किसानहरूलाई त अलिकति सहजीकरण हुन्छ नि भन्ने मेरो एउटा हो र त्यसरी गरियोस् भन्ने मेरो आग्रह पनि हो। अनि चौथो कुरामा किसानहरू अनभिज्ञ हुँदो रहेछ, किसानहरूमा लेखपढहरू कम हुँदो रहेछ। त्यसको लागि राष्ट्रियले कृषि कार्यालयहरूले अथवा कृषि मन्त्रालयहरूले जुन जुन जिनन किसानहरू छ, उद्यमीहरू छ, त्यसलाई पनि प्राविधिक ज्ञानको लागि अगाडि बढाएर अग्रसर गराएर अलिकति हौसला दियो भने राम्रो। जस्तै एउटा सम्मान दिनुहुन्छ राम्रो कुरो हो, सम्मान साथसाथै उसलाई एउटा ठाउँ पनि दिनु पर्यो। ओके, एउटा खेल्ने भूमिका। हस्, हामीसँग एकदमै छोटो समय छ, लगभग कार्यक्रमको समय सकि पनि सक्यो। यहाँ आइदिनु भयो, किवी क्षेत्रमा भएका विभिन्न कुराकानी हामीले गऱ्यौँ पनि। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। तपाईँले यहाँसम्म यो कृषि टेलिभिजनसम्म पुर्याउनु भयो र मेरो केही 2 शब्दहरू आगामी अरू किसानहरू र कृषकहरूलाई पनि सुन्न दिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै खुसी व्यक्त गर्छु। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीले विशेषतः नेपालमा किवी खेतीको सम्भावना, यस क्षेत्रमा रहेका समस्याको बारेमा चित्रण गऱ्यौँ। अर्को श्रृङ्खलामा हामी नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।